स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। आजको भिडियोमा हामी डिफरेन्सेस बिट्विन जर्नल एन्ड लेजरको कुराहरू गर्छौं है त। हाम्रो क्लास 8 को अकाउन्टिङमा हामीले अब डिफरेन्सेस बिट्विन जर्नल र लेजरको कुराहरू चाहिँ गर्छौं। जर्नल हामीले गरिसकेका छौं र हामीले लेजरको कुराहरू पनि गरिसकेका छौं हैन। जर्नल कसरी बनाइन्छ हैन, जर्नलले के फाइदाहरू दिन्छ, ल लेजर कसरी बनाइन्छ, लेजरले के फाइदाहरू दिन्छ भनेर चाहिँ हामीले कुरा गरिसकेका छौं। ल अब हामी गर्छौं जर्नल र लेजरको डिफरेन्सेस हैन। जर्नल र लेजरको भिन्नता चाहिँ के छ त भनेर अब हामी कुरा गर्छौं। सुरुमा हाम्रो जर्नल, त्यसपछि लेजर हैन। अब अन द बेसिस अफ स्टेप हैन, जर्नल चाहिँ के हो त भन्दा फर्स्ट स्टेप अफ एकाउन्टिङ साइकल हैन। एकाउन्टिङ साइकलको चाहिँ एउटा फर्स्ट स्टेपलाई चाहिँ हामीले जर्नल भनेर भन्छौं र यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है त। यो जर्नल र लेजरको डिफरेन्सेस चाहिँ एक्जाममा पनि सोधिनै रहेको हुन्छ। हजुरहरुले यो चाहिँ एकदम ध्यान दिएर हेर्नु होला। सजिलो छ, केही गाह्रो पनि छैन। आफूले एकदम त्यो सिम्पल भाषामा बुझ्न सकिन्छ र म पनि एकदम सिम्पल भाषामा तपाईहरुलाई बुझाउने प्रयास गर्छु हैन। एकदम सिम्पल छ, धेरै त्यो अब यो गाह्रो होला भनेर सोच्नु पनि पर्दैन ल है त। फर्स्ट स्टेप अफ एकाउन्टिङ साइकल भनेर जर्नललाई भनिन्छ है त। त्यसपछि लेजर इज द सेकेन्ड स्टेप अफ एकाउन्टिङ साइकल हैन। सजिलो छ नि, कति सजिलो छ हैन। फर्स्ट स्टेप भनेर जर्नललाई भनिने रहेछ, सेकेन्ड स्टेप भनेर लेजरलाई भनिने रहेछ, सिम्पल भाषामा हैन। ल त्यसपछि हामी जाउँ अब मिनिङमा। अब जर्नल भनेको चाहिँ के हो, जर्नलको मिनिङ अनुसार चाहिँ हामीले अब यसको भिन्नतालाई छुटाउँ हैन। जर्नल भनेको चाहिँ प्राइमरी बुक हैन वेयर all financial transactions are recorded। जर्नल भनेको चाहिँ के हो त, एउटा प्राइमरी हैन, पहिलो एउटा फर्स्ट बुक हो जहाँ चाहिँ हामीले फाइनान्शियल ट्रान्जेक्सन्सहरुलाई चाहिँ रेकर्ड गर्छौं हैन। त्यसपछि अब हाम्रो के छ त, लेजरमा चाहिँ के छ त भन्दा इट इज अ प्रिन्सिपल बुक where transactions are posted in classified manner। अब लेजर भनेको चाहिँ के रहेछ त हैन, ट्रान्जेक्सन्सहरु एउटा प्रिन्सिपल बुक हो जहाँ चाहिँ ट्रान्जेक्सन्सहरुलाई चाहिँ पोस्ट गरिन्छ हैन। एउटा क्लासिफाइड म्यानरमा चाहिँ क्लासिफाई गरेर हैन, कस्तो खालको कुन टाइपको अकाउन्ट हो हैन, त्यसलाई चाहिँ एउटा समरी इन्फर्मेसन दिएर चाहिँ पोस्ट गरिन्छ। एउटा प्रिन्सिपल बुक भनेर चाहिँ लेजरलाई चाहिँ हामीले भन्छौं। अर्को हाम्रो के छ त, मिनिङ पछि हाम्रो प्रोसेस। अब प्रोसेसमा हाम्रो के आउँछ त हैन, प्रोसेस अफ रेकर्डिङ ट्रान्जेक्सन्स इन जर्नल इज जर्नलाइजिङ हैन। के रहेछ त, एउटा ट्रान्जेक्सन्सहरुलाई रेकर्ड गर्ने, जर्नलमा रेकर्ड गर्ने कुरालाई चाहिँ हामीले के भन्दा रहेछौं त, जर्नलाइजिङ भनेर भन्दा रहेछौं है त। प्रोसेस चाहिँ हाम्रो यो छ। अब लेजरको प्रोसेस चाहिँ के रहेछ त, ट्रान्सफरिङ ट्रान्जेक्सन्स फ्रम जर्नल टु लेजर। कति सजिलो छ नि, ट्रान्सफरिङ ट्रान्जेक्सन्स फ्रम जर्नल टु लेजर, जर्नलबाट लेजरमा ट्रान्सफर गर्ने एउटा प्रोसेस हैन। प्रोसेसको हिसाबले चाहिँ हाम्रो डिफरेन्सेस चाहिँ यस्तो छ। त्यसपछि हामी जान्छौं अब बेसिसमा, आधारमा हैन। बेसिसमा चाहिँ हाम्रो के छ त,
जर्नल भनेको चाहिँ के हो त? जर्नल भनेको चाहिँ एउटा लेजर प्रिपेयर गर्नको लागि चाहिने चाहिँ एउटा हाम्रो बेसिस, एउटा माध्यम हैन, बेसिस अफ प्रिपेयरिङ लेजर हैन। हामीले लेजर बनाउँदाखेरि, जर्नल बनाउँदाखेरि पनि यस्तो यो कुराहरु चाहिँ गरेका थियौं। यदि जर्नल बनाइएन भने चाहिँ लेजर बनाउनलाई गाह्रो हुन्छ हैन। त्यस्तो कुराहरु चाहिँ हामीले गरिसकेका छौं। त्यो हामीले पहिलाको भिडियोको कुराहरु सुन्यौं भने चाहिँ अझै हामीलाई त्यो डिफरेन्सेस बुझ्नको लागि चाहिँ अझै सजिलो हुन्छ हैन। त्यसपछि हाम्रो अब जर्नलको कुराहरु त बेसिस अफ प्रिपेयरिङ लेजर भयो हैन। अब ट्रायल ब्यालेन्स हैन, ट्रायल ब्यालेन्स बनाउनको लागि चाहिँ हामीलाई लेजर चाहिन्छ। त्यही भएर हामीले के भन्छौं त? बेसिस अफ प्रिपेयरिङ लेजर, सरी ट्रायल ब्यालेन्स, ट्रायल ब्यालेन्स। ट्रायल ब्यालेन्स बनाउनको लागि एउटा बेसिस हैन, ट्रायल ब्यालेन्स बनाउनको लागि एउटा माध्यम हैन। जस्तै लेजरबाट हामीले ट्रायल ब्यालेन्स बनाउन सकिन्छ भन्ने कुराहरु हो। ल त्यसपछि अब इन्फर्मेसनमा जाउँ। अन द बेसिस अफ इन्फर्मेसन हैन। अब जर्नलले चाहिँ कस्तो इन्फर्मेसन दिन्छ त? प्रोभाइड्स डिटेल इन्फर्मेसन अफ ट्रान्जेक्सन्स। कुनै पनि ट्रान्जेक्सन्सको चाहिँ एकदम डिटेल इन्फर्मेसन दिने हैन। कति अमाउन्टमा सेल भएको हो, कसलाई सेल गरिएको हो भन्ने कुराहरु चाहिँ हाम्रो जर्नलले हामीलाई दिन्छ। एउटा डिटेल इन्फर्मेसन चाहिँ हामीलाई प्रोभाइड गर्छ। तर अब लेजरले चाहिँ के गर्छ त भन्दा समरी इन्फर्मेसन, समरी इन्फर्मेसन चाहिँ लेजरले प्रोभाइड गर्छ। किनभने लेजर भनेको त के हो त भन्दा छुट्टा छुट्टै अकाउन्टको चाहिँ छुट्टा छुट्टै एउटा फाइनान्शियल ट्रान्जेक्सनलाई रेकर्ड गर्ने सिस्टम हो हैन। अब छुट्टा छुट्टै अकाउन्टको हामीले ट्रान्जेक्सन्सहरु रेकर्ड गरिसकेपछि त समरी इन्फर्मेसन हामीलाई आउने भयो हैन। डिटेल इन्फर्मेसन त हामीलाई आएन नि त। सबै अकाउन्टको चाहिँ एउटा समरी इन्फर्मेसन चाहिँ हामीले पाउने भयौं। त्यही भएर हामीले लेजरलाई के भन्छौं त? समरी इन्फर्मेसनको रूपमा चाहिँ हामीले लिन्छौं। त्यसपछि हाम्रो के छ त अर्को? न्यारेसन। अब न्यारेसन भनेको चाहिँ के हो त भन्दा जस्तै हामीले जर्नल बनाउँदाखेरि बिङ हैन, बिङ गुड्स सोल्ड भनेर चाहिँ एउटा समरी लेखेका थियौं नि। त्यो के एक्टिभिटीज भएको छ भनेर चाहिँ हामीले एउटा न्यारेसन लेखेको थियौं। त्यसलाई हामीले न्यारेसन भन्थ्यौं। अब हाम्रो जर्नलमा त हामीलाई न्यारेसन चाहिन्छ हैन। तर लेजरमा हामीले न्यारेसन लेखेका थियौं त? थिएनौ नि हैन। त्यही भएर हामीले लेजरमा चाहिँ न्यारेसन हामीलाई चाहिदैन। अब जर्नलमा चाहिँ हामीलाई के भयो त? इट इज नेसेसरी हैन, रिक्वायर्स र रिक्वायर्स न्यारेसन भनेर भनौं न। बुझेपछि त जे लेखे नि भइहाल्छ हैन, सजिलो छ नि। रिक्वायर्स न्यारेसन। ल कति सिम्पल भाषामा चाहिँ हामीले लेख्यौं हैन। अब लेजरले के भन्छ त? डज नट रिक्वायर्स हैन त, डज नट रिक्वायर न्यारेसन। ल हैन। अब त्यसपछि ल ब्यालेन्स अमाउन्टको चाहिँ कुरा गरौँ ल। जर्नलमा चाहिँ ब्यालेन्स कसरी गरिन्छ ल है त? ब्यालेन्सको पनि कुरा गर्दिहालौं न। ब्यालेन्सिङ ल। अब जर्नलमा के गरिन्छ त? टोटल गरिन्छ हैन। अमाउन्टलाई चाहिँ इट इज टोटल, सबै अमाउन्ट जोडिन्छ हैन। अब लेजरमा के गरिन्छ त भन्दा इट इज ब्यालेन्स। जस्तै हामीले अघिल्ला भिडियोमा ठ्याक्क यो भन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले के पढेका थियौं त? ब्यालेन्सिङ एन्ड क्लोजिङ लेजर भनेर गरेका थियौं हैन। अब जर्नलमा त हामीले ब्यालेन्सिङ गर्ने कुराहरु भएन। जर्नलमा त हामीले जति अमाउन्ट आउँछ त्यसलाई ठ्याक्क टोटल गरेर लेखिदिने हैन। तर लेजरमा त हामीले ठ्याक्क टोटल गर्न त मिलेन नि त। अब डेबिट साइडमा हेभियर हुन सक्छ, क्रेडिट साइडमा हेभियर हुन सक्छ हैन। डेबिट ब्यालेन्स आउन सक्छ, क्रेडिट ब्यालेन्स आउन सक्छ। त्यस्तो कुराहरुलाई हेरेर हामीले ब्यालेन्स गर्छौं लेजरमा। ल अब हामी रिजल्टको कुरा गरौँ त। लास्टमा रिजल्टको पनि कुरा गर्दिहालौं हैन। रिजल्ट भनेको चाहिँ के हो अब हैन? जर्नलले चाहिँ के गर्छ त भन्दा डज नट सो नेट रिजल्ट हैन। जर्नलले चाहिँ हामीलाई नेट रिजल्ट चाहिँ सो गर्दैन। तर लेजरले हामीलाई के गर्छ त भन्दा नेट रिजल्ट चाहिँ सो गर्छ। सोज नेट रिजल्ट।
नेट रिजल्ट भनेको के हो त? अब डेबिट साइड हेभियर भयो कि क्रेडिट साइड हेभियर भयो, डेबिट ब्यालेन्स भयो कि क्रेडिट ब्यालेन्स भयो भनेर हामीलाई एउटा नेट रिजल्ट चाहिँ लेजरले प्रोभाइड गर्छ। तर जर्नलमा त हामीले टोटल मात्रै गर्छौँ भनेका छौँ हैन। टोटल मात्रै गरेर नेट रिजल्ट आउँछ त? आउँदैन नि। ब्यालेन्सिङ गरिसकेपछि चाहिँ हामीलाई नेट रिजल्ट आउँछ। त्यही भएर यस्तो खालको डिफरेन्सहरू चाहिँ हामीले जर्नल र लेजरमा चाहिँ पाउँछौँ। ल एकचोटि हामी फेरि समराइज गरौँ न त हैन। नबुझेको जस्तो लागेको भए म फेरि पनि समराइज गरिदिन्छु। ल जर्नल र लेजरको सुरुमा त हाम्रो स्टेपको कुराहरू आयो। स्टेपमा हाम्रो के छ त? जर्नल भनेको फर्स्ट स्टेप अफ एकाउन्टिङ साइकल। कुनै पनि एकाउन्टिङ कुनै पनि ट्रान्जेक्सन्सहरू फाइनान्सियल ट्रान्जेक्सन्सहरू रेकर्ड गरिन्छ भने सुरुमा हामीले जर्नल बनाउनु पर्छ। त्यसपछि लेजर भनेको के हो त? लेजर इज द सेकेन्ड स्टेप अफ एकाउन्टिङ साइकल हैन। लेजर भनेको चाहिँ सेकेन्ड स्टेपको फर्स्टमा चाहिँ हामीले जर्नल बनाउँछौँ, त्यसपछि हामीले लेजर बनाउँछौँ, त्यसपछि हामीले ट्रायल ब्यालेन्स बनाउँछौँ र हाम्रो यो प्रोसेस चाहिँ अघि बढ्दै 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 जान्छ। त्यसपछि हामी जान्छौँ मिनिङमा हैन। मिनिङ भनेको अब जर्नलको मिनिङ चाहिँ के हो त? प्राइमरी बुक वेयर अल फाइनान्सियल ट्रान्जेक्सन्स आर रेकर्डेड। के भन्यो त? प्राइमरी बुक हो जहाँ चाहिँ फाइनान्सियल ट्रान्जेक्सन्सहरू रेकर्ड हुन्छ। लेजर भनेको के हो त? अब प्रिन्सिपल बुक वेयर ट्रान्जेक्सन्स आर पोस्टेड इन क्लासिफाइड म्यानर हैन। अब ट्रान्जेक्सन्सहरू चाहिँ अब हामीले क्लासिफाई गरेर त्यसलाई इभ्यालुएसन गरेर हैन, त्यसलाई पार्टिसन गरेर चाहिँ हामीले लेजरमा इन्ट्री गर्छौँ। अकाउन्टहरू छुट्टै छुट्टै बनाएर इन्ट्री गर्छौँ। कति सजिलो। त्यसपछि हाम्रो प्रोसेसको कुराहरू आयो। अब प्रोसेसमा त के नै छ र? प्रोसेस अफ रेकर्डिङ ट्रान्जेक्सन्स इन जर्नल इज जर्नलाइजिङ। अब जर्नलमा हामीले ट्रान्जेक्सन रेकर्ड गर्ने प्रोसेसलाई के भनिदो रहेछ त? जर्नलाइजिङ भनिदो रहेछ। अब हामीले लेजरमा ट्रान्जेक्सन्सहरू रेकर्ड गरियो भने, जर्नलबाट लेजरमा ट्रान्सफर गरियो भने त्यसलाई के भन्छौँ त हामीले? अब पोस्टिङको कुराहरू भन्छौँ, पोस्टिङ गर्ने प्रोसेसहरू भन्छौँ हैन। ल त्यसपछि हामी जान्छौँ, ल बेसिसमा जाउँ। अब बेसिसमा के छ त? बेसिस अफ प्रिपेयरिङ लेजर। जर्नल भनेको के हो त? लेजर प्रिपेयर गर्ने एउटा बेसिस, एउटा वे हैन, एउटा तरिका। त्यसपछि बेसिस अफ प्रिपेयरिङ लेजर हैन, ट्रायल ब्यालेन्स। अब लेजरमा चाहिँ के रहेछ त? ट्रायल ब्यालेन्स प्रिपेयर गर्ने एउटा माध्यम रहेछ, एउटा तरिका रहेछ। अनि हामी जान्छौँ अब इन्फर्मेसनको हिसाबमा हैन। प्रोभाइड्स डिटेल इन्फर्मेसन अफ ट्रान्जेक्सन्स। अब जर्नलले के गर्ने भयो त? ट्रान्जेक्सन्सहरूको चाहिँ डिटेल इन्फर्मेसन चाहिँ दिने भयो। जस्तै मैले अघि पनि सुरुमा भने हैन, ट्रान्जेक्सन्सहरू कसरी चाहिँ हामीले कामहरू गरिरहेको छौँ, कस्तो खालको ट्रान्जेक्सन छ, कस्तो टाइपको अकाउन्ट छ, सबै इन्फर्मेसन चाहिँ हामीलाई जर्नलले दिन्छ। त्यही इन्फर्मेसनको आधारमा त हामीले त्यो लेजर बनाउने हो। त्यही भएर हामीले लेजरलाई के भन्छौँ त? समरी इन्फर्मेसन भनेर भन्छौँ। कुनै पनि एउटा पार्टिकुलर अकाउन्टको इन्फर्मेसनहरू चाहिँ हामीले लिन्छौँ लेजरबाट। अर्को छ हाम्रो न्यारेसन। न्यारेसन भनेको के हो त भन्दा, कुनै पनि एक्टिभिटिजहरू गरिसकेपछि लास्टमा हामीले एउटा ल्याङ्ग्वेजमा लेख्ने के एक्टिभिटिज भयो। जस्तै अब गुड्स पर्चेज भयो भने पर्चेज टु हामीले अब क्यासमा किनेको छौँ भने पर्चेज टु क्यास भयो हैन। तर पर्चेज अकाउन्ट डेबिट टु क्यास अकाउन्ट मात्रै लेख्दाखेरि त त्यहाँ के कुराहरू पर्चेज भयो भन्ने कुरा त हामीले थाहा पाउँछौँ त? थाहा पाउँदैनौँ नि। हो त्यही भएर जर्नललाई हामीले डिटेल इन्फर्मेसन जर्नलबाट पाउनको लागि त हामीलाई न्यारेसन पनि लेख्नु पर्यो। तर हाम्रो लेजरमा हामीलाई न्यारेसन पनि चाहिँदैन। त्यसपछि हाम्रो ब्यालेन्सिङको कुराहरू छ हैन। जर्नलमा चाहिँ हामीले अमाउन्टहरूलाई टोटल गर्छौँ, तर हामीले लेजरमा के गर्छौँ त? ब्यालेन्स गर्छौँ। जस्तै हामीले ब्यालेन्स सिडी, ब्यालेन्स बिडी भनेर अघिल्ला भिडियोहरूमा लेजरको हाम्रो न्युमेरिकलहरू गर्दाखेरि चाहिँ हामीले त्यो कुराहरूलाई हेरिसकेका छौँ हैन। त्यसपछि हाम्रो के छ त? रिजल्ट। रिजल्ट भनेको के हो त? डज नट सो नेट रिजल्ट। जर्नलले चाहिँ के गर्दैन त? नेट रिजल्ट सो गर्दैन हैन। तर हाम्रो लेजरले के गर्छ त? डेबिट र क्रेडिट अमाउन्टलाई चाहिँ एउटा ब्यालेन्स गर्ने काम गर्ने हुनाले नेट रिजल्ट पनि हामीले पाउँछौँ। नेट रिजल्ट भनेकै के हो त भन्दा, डेबिट र क्रेडिट अमाउन्टको डिफरेन्स। ल धेरै सजिलो कुराहरू चाहिँ हामीले आज पढेका छौँ। त्यसपछि हामी अब हाम्रो यो च्याप्टरमा की टर्म्सहरू चाहिँ के छ त? की वर्ड्सहरू चाहिँ के छ भनेर एकचोटि पढौँ। की टर्म्समा एउटा के आयो त? सुरुमा ब्यालेन्सिङ। ब्यालेन्सिङ भन्नाले चाहिँ के बुझ्यो त? डिफरेन्स बिट्विन डेबिट एन्ड क्रेडिट हैन। डेबिट र क्रेडिटको चाहिँ डिफरेन्सेस पाउने कुरालाई चाहिँ हामीले के भन्यौँ त? ब्यालेन्सिङ भनेर भन्यौँ। त्यसपछि हाम्रो क्लोजिङ ब्यालेन्सिङको कुराहरू आउला।
हैन। क्लोजिङ ब्यालेन्सिङ भनेको के हो त एउटा पिरियड हैन, एउटा इन्डिङ पिरियड कुनै पनि जस्तै हामीले लेजरहरू प्रिपेयर गर्दा चाहिँ एउटा मन्थको लास्ट अब जस्तै अप्रिल 27 मा ट्रान्जेक्सन चाहिँ सकिएको छ, त्यहाँभन्दा उता काम भएको छैन भने अप्रिल 30 मा त हामीले त्यो समराइज गर्दाखेरि हामीले अप्रिल 30 को डेट राखेर चाहिँ हामीले क्याल्कुलेसन गर्छौं नि त हो। क्लोजिङ ब्यालेन्स गर्दाखेरि चाहिँ हामीले ब्यालेन्सहरूलाई चाहिँ क्लोज गर्नुपर्ने हुन्छ के ब्यालेन्स हैन, अमाउन्टहरूलाई चाहिँ ब्यालेन्सिङ दी amount at the closing period। क्लोजिङ गर्ने समयमा चाहिँ बन्द गर्ने समयमा चाहिँ हामीले क्लोजिङ ब्यालेन्सिङ चाहिँ गर्छौं। त्यसपछि हाम्रो क्रेडिट ब्यालेन्सहरु आउँछ हैन। क्रेडिट ब्यालेन्स भनेर हामीले माथि धेरै कुराहरु गरिसक्यौं। डेबिट ब्यालेन्सको कुराहरु आउला, त्यसपछि हाम्रो लेजर अकाउन्टको कुराहरु आउला। यस्ता टर्महरु चाहिँ एकदमै हामीलाई जान्न चाहिँ आवश्यक छ र यो टर्मले चाहिँ हामीलाई धेरै लामो समयसम्म आफ्नो करियरको हैन मास्टर पढ्नु पर्ला, हामीले अब 11 12 प्लस 2 पढ्नु पर्ला। यो सबै टर्महरु चाहिँ एकदमै रिपिटेड भइरहेको हुन्छ। एकाउन्टिङमा चाहिँ सबै रिपिटेड भइरहेको हुन्छ। त्यसपछि हाम्रो ओपनिङ ब्यालेन्सको कुरा आउला हैन। त्यसपछि हाम्रो डेब्टर्सको कुरा आउला, क्रेडिटर्सको कुराहरु आउला। लास्टमा हाम्रो ट्रायल ब्यालेन्सको कुराहरु आउन सक्छ, आउँछ पनि यो हैन। ट्रायल ब्यालेन्स चाहिँ हामीले अब आउने भिडियोहरुमा चाहिँ पढ्न जान्छौं हैन। अब आउने भिडियोहरुमा चाहिँ हामीले ट्रायल ब्यालेन्स पढ्छौं। ल अब यस्तो खालको टर्महरुलाई चाहिँ हेरेर चाहिँ के हो भनेर चाहिँ सबै बुझ्नु पर्छ हैन, थाहा पाउनु पर्छ। यस्तो खालको टर्महरु चाहिँ हाम्रो एकाउन्टिङमा अब हामीले गर्ने अब आउने न्यूमेरिकल्सहरुमा चाहिँ धेरै इम्पोर्टेन्ट छ भनेर हामीले यो कुराहरुलाई पनि हेर्यौं। ल क्रेडिट ब्यालेन्स भनेको के रहेछ त अब क्रेडिट ब्यालेन्स भनेको चाहिँ क्रेडिट साइडमा हेभियर अमाउन्ट भयो भने लेजरहरु बनाउँदा हेभियर अमाउन्ट क्रेडिट साइडमा पाइयो भने हैन। डेबिट साइडको पनि त्यही कुराहरु, हेभियर अमाउन्ट डेबिट साइडमा पाइयो भने। लेजर अकाउन्ट भनेको त हामीले बनाउने बेसिक लेजरहरुको कुरा भइहाल्यो हैन। ओपनिङ ब्यालेन्स भनेको के हो त कुनै पनि काम सुरु गर्दा, कुनै पनि बिजनेसहरु सुरु गर्दाखेरि चाहिँ सुरुमा राख्ने हैन। जस्तै यो वर्ष हामीले क्लोजिङ गरेर रहेको अमाउन्ट हैन। अब जस्तै एउटा बिजनेस चलाइरहेको छ, जस्तै एउटाले सामान एउटा फ्याक्ट्री चलाइरहेको छ। त्यो फ्याक्ट्रीमा चाहिँ जुत्ता पसल जुत्ता चाहिँ हाम्रो त्यो फ्याक्ट्रीमा बन्छ हैन। त्यो फ्याक्ट्रीमा जुत्ता बन्दाखेरि उले एक वर्ष त्यो जुत्ताहरु सबै बेचिरहँदा अनि त्यो इन्डमा चाहिँ हैन, त्यो अब अर्को साल नयाँ न्यू इयर आउने बेलामा चाहिँ उले त्यो हिसाबहरु सबै हिसाब गर्छ हैन। त्यो हिसाब गरिसकेपछि उसको त्यो बिजनेसमा रहने पैसाहरु हुन सक्छ नि त त्यहाँ हैन। त्यो पैसाहरु चाहिँ उसको क्लोजिङ हुन्छ यो वर्षको लागि। तर त्यही पैसा चाहिँ अर्को वर्षको लागि के हुन्छ त ओपनिङ ब्यालेन्स भएर बस्छ हैन। ओपनिङ ब्यालेन्स भनेको चाहिँ कुनै पनि सामान पैसा मात्रै नभइकन कुनै पनि सामानहरु चाहिँ स्टक रहेर अर्को वर्षदेखि चाहिँ त्यसलाई चलाउने प्रोसेसलाई चाहिँ हामीले ओपनिङ ब्यालेन्स पनि भनेर भन्छौं। त्यसपछि हाम्रो डेब्टर्सको कुराहरु छ हैन, क्रेडिटर्सको कुराहरु छ र हाम्रो लास्टमा ट्रायल ब्यालेन्सको कुराहरु छ। ल यस्तो टर्महरु चाहिँ हामीले एकदमै बुझ्नु पर्छ। आजको भिडियोमा हामीले के हेर्यौं त अब डिफरेन्सेस बिट्विन जर्नल एन्ड लेजरको कुराहरु गर्यौं हैन। हाम्रो मेन टपिक भनेको डिफरेन्सेस बिट्विन जर्नल एन्ड लेजर। यो एकदमै इम्पोर्टेन्ट छ हैन। मैले बारम्बार भनिरहेको छु, एकदमै इम्पोर्टेन्ट छ। हजुरहरुले एकदमै राम्रोसँग पढ्नु होला। कुनै पनि कन्फ्युजनहरु आएमा चाहिँ हामीलाई कमेन्ट गरेर भनिदिनु होला। आज यति भन्दै यो भिडियो म यही एन्ड गर्छु। थ्यांक यू भेरी मच फर वाचिङ।